हिजो बन्द कोठा भएको कुरा सहमति हुँदाखेरि के कसो भयो त्यो उहाँहरूलाई नै थाहा छ र बाहिर पनि मिडियामा आइसकेको छ भनेदेखि त्यो मन मिल्दाखेरि कुरा मिल्दाखेरि चाहिँ जे गर्दा पनि भयो आज के कुरा उहाँहरूको वाद विवाद भएर त्यो चिज चाहिँ बलात्कार हुन पुग्यो किन यस्तो विषयमा चाहिँ चर्चा गरिन्छ नेपालीको काम छैन कि क्या हो किनभने गल्ती दुवै पक्षबाट भएको हो पहिला के कसरी सहमतिमा काम गर्नुभयो सबै कुरा सहमतिमा हुन्छ भनेर काम गर्दा सही हुने त्यसपछि चाहिँ गलत हुने हजुरको राय अनुसार सहमतिमा भएकै हो भन्नुहुन्छ त्यो त अब सहमतिमा नै होला भन्ने अब स्योर त छैन हामीलाई हामीले केही देखेको छैन जानेको छैन होइन मानिसहरूले भनेकै सुनेको एक्कासी यसरी पब्लिसिटी भइसकेपछि मात्रै थाहा भयो त्यो पनि नितान्त धेरै एजेन्डाहरू छन् किन एउटा व्यक्तिगत चरित्रमाथि हत्या गरिन्छ र यस्तो चरित्रमा चाहिँ कुराहरू उठाइन्छ जो पीडित हुनुहुन्छ म नाम लिन चाहिँ जो हामीलाई अधिकार छैन नाम लिनलाई जो पीडित हुनुहुन्छ उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ उहाँलाई म के भन्न चाहन्छु भने अब जो कोही पनि पीडित हुनुहुन्छ होइन उहाँलाई चाहिँ अब आत्मविश्वास बलियो गरेर बस्नुहोस् होइन यदि हजुरको गल्ती छ भने केही भन्नुहोस् सजाय हुनै हुन्छ होइन यदि गल्ती छैन भने हजुर स्ट्रङली उभिनुहोस् यहाँ त एकजना व्यक्तिको नाम जोडियो तर जो पीडित हुनुहुन्छ उहाँको पनि नाम जोडियो नि किन यस्तो विषयमा चाहिँ चर्चा गरिन्छ नेपालीको काम छैन कि क्या हो जस्तो लाग्छ मलाई चाहिँ सरोज दाइसँग मैले सानो कुरा गर्न चाहेँ सरोज सर जस्तो तपाईँको सिनेमा क्षेत्रमा चाहिँ यस्तो कुराहरू धेरै छन् रे क्या कतिपय कुराहरूलाई चाहिँ लुकाइएको छ अरे पैसाको उसबाट पावरबाट कतिपय चाहिँ बलको उसबाट होइन कतिले थर्काइएको छ यस्तो कुराहरू पनि आइरहेको छ क्या कता कता मिडियामा आइरहेको छ जस्तो तपाईँले चाहिँ यो विषयमा के भन्नुहुन्छ यस विषयमा चाहिँ मैले केही बोल्न चाहिनँ किनभने गल्ती दुवै पक्षबाट भएको हो दुवै यसको सजायको भागीदार 50-50% मेरो आफ्नो पर्सनल थिङ्किङमा होइन किनभने हिजो बन्द कोठा भएको कुरा सहमति हुँदाखेरि के कसो भयो त्यो उहाँहरूलाई नै थाहा छ र बाहिर पनि मिडियामा आइसकेको छ भनेदेखि त्यो मन मिल्दाखेरि कुरा मिल्दाखेरि चाहिँ जे गर्दा पनि भयो आज के कुरा उहाँहरूको वाद विवाद भएर त्यो चिज चाहिँ बलात्कार हुन पुग्यो एक हातले ताली बज्दैन के को विषयमा भएको रहेछ त खास त्यो बलात्कार चाहिँ तपाईँ भन्नु सक्नुहुन्छ यो विषयमा होइन अब त यो सम्बन्धित निकायमा गइसक्यो को पीडित छ कसले न्याय पाउनुपर्ने को अन्यायमा परेको छ त्यो त अब कानुनले हेरिसक्यो उसमा हामी म चाहिँ त्यसमा हामी केही बोल्न चाहेनौँ होइन जे होस् अब चाँडै नै अब दुधको दुध पानीको पानी त हुन्छ होला तपाईँलाई जस्तो तपाईँलाई सरोज दाईलाई किन डर लागेको हो कि खास यो विषयमा बोल्न नचाहनु भएको किन खास के हो त सत्यलाई त सत्य भन्नु पऱ्यो नि होइन र नै अब सत्य असत्य भन्ने कुरा त यत्रो हङ्गामा भइसक्यो यत्रो मिडियामा आइसक्यो को कस्तो के छ भन्ने कुरा सबैलाई भएको कुरा त अब त्यो यो रात दिन उहाँले सुन्दा सुन्दा वाक्क भइसक्यो भने त्यसमा मैले केही बोल्न चाहिनँ कि अब रिजल्ट नै हाम्रो अगाडि आइसक्यो र आउने क्रम पनि जारी छ पलजीले त अहिले होइन उच्च अदालतमा पेस गर्नुभएको छ नि त आफ्नो जुन मुद्दा अनि यो अब के होला जस्तो लाग्छ तपाईँलाई यो विषयमा तपाईँको विचारमा चाहिँ मेरो विचारमा त भनिहालेँ नि यो अब बन्द कोठाभित्र भएको सहमति आज बाहिर बजारमा आउनु नै एउटा दुर्भाग्य हो हामी चलचित्रकर्मी हामी अब यो इन्डस्ट्रीमा माया गर्ने भनौँ न बाबुआमाले नाम राख्दाखेरि अब सुन्दा भट्टराई सरोज शर्मा भनेर नाम राखेको थियो होला यसलाई चिनाउने त इन्डस्ट्रीको यो चलचित्र उद्योगको इन्टायर दर्शकहरू शुभचिन्तकहरूले माया गरेर आज हाम्रो नाम सरोज शर्मा सुन्दा भट्टराई भनेर चिनेको छ नि त भनेदेखि यो हुँदा त दुःख त लाग्छ नि मतलब इन्डस्ट्रीलाई कर्णाले कोतेर्यो भन्दा सुन्न पर्दा पनि हामीलाई दुःख लाग्छ किन हामी यति माया गर्छौँ विगत 30-35 वर्षदेखि हामी यसमा खर्चेको छौँ बसेको छौँ भने आज आफ्नो घरभित्र आगो लाग्दा त पक्कै पनि मन दुख्छ नि त कानुनबाट कोही पनि उम्किन सक्दैन जो अपराधी हो त्यसले सजायको भागीदार बन्नै पर्छ ढिलो र चाँडै हो सत्यको अगाडि असत्यले घुँडा टेक्नै पर्छ मैले यति नै भन्न चाहेँ सर के भन्नु छ म चाहिँ के भन्न चाहन्छु भने कि त यस्तो यो सानसानो कुराहरू मैले भने नि यो बागमती क्याम्पेन अभियान गर्नुहोस् सरसफाइको देशको ठुल्ठुला विकास कार्यक्रमहरू छन् यिनीहरूप्रति ध्यान दिनुहोस् स्वास्थ्य शिक्षा अरू गरिबीहरूतर्फ ध्यान दिनुहोस् जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ यस्तो कुरामा चाहिँ हजुरहरूले फोकस गरेर हजुरहरूले जति फोकस गर्नुभयो त्यति हाइलाइटमा आउँछ यस्तो विकासका कार्यक्रमहरूमा चाहिँ फोकस गर्नुहोस् भने यो इन्डस्ट्री भनेको पवित्र गड गिफ्ट हो सितिमिति कसैले पनि एक्टिङ गर्छु भन्न सक्दैन यो ईश्वरै देन हो त्यसले गर्दा यसमा इन्डस्ट्री बदनाम होइन व्यक्तिको कारणले इन्डस्ट्रीमा आँच आँछ भने त्यो मान्ने पनि हुँदैन त्यो गल्ती गरेरले त सधैँ पाउनै पर्छ म चाहिँ त्यो भन्न चाहन्छु अन्तिममा हाम्रो दर्शकबिनलाई के भन्न चाहनुहुन्छ सरोज दाई हाम्रो दर्शकबिनलाई के भन्न चाहन्छु भने नेपाली चलचित्रलाई माया गरिदिनुहोस् हेरिदिनुहोस् कमी कमजोरी भनिदिनुहोस् हुन त रात दिन यो सुन्दा सुन्दा दर्शक श्रोताहरूलाई पनि दिक्क लाग्यो होला मैले त्यो आग्रह गरेको होइन
यो हाम्रो मौलिकतापन एउटा भन्नु न बुद्ध जन्मेको देश चलचित्र चलाउनलाई चाहिँ अहिले मान्छेले फन्डा गर्न थालेको छन् नि जस्तो तपाई एउटा डिस्ट्रिब्युटर है डिस्ट्रिब्युटर भएको नाताले यो कुरा कतिको थाहा छ तपाईलाई लास्ट कसैको के भयो भन्ने कसैको पैसा तिरेको छैन भन्ने न्यूजहरु पनि आइरा छन् विभिन्न सामाजिक सञ्जालमा कसैको के आइरा छ कसैको के आइरा छ यो म नाम भन्न चाहिन हैन यस्तो यस्तो फन्डाहरु आउने गरेछ के चलचित्र चलाउनलाई के यस्तो फन्डा ल्याएर चलचित्र चल्छ त दाइ चल्दैन त्यो भनेको सरी फर ल्याङ्ग्वेज हैन यो मुटाको तातो भन्छन् नि त्यो तातोले त हुँदैन नि पिसा फेर ओछ्यान भित्र एकछिनको तातो हुन्छ जाडोमा त चिसो भर कटाइरै हाल्छ नि त सेम केस नो डिफरेंस हैन तर मैले के भन्न चाहे नि हो त्यस्ता व्यक्ति छन् पैसा नदिने व्यक्ति पनि छन् श्रम शोषण गर्ने व्यक्तिहरू पनि छन् जो जससँग सम्बन्धित छ त्यसलाई यो लागू होला तर कसरी यो सस्तो लोकप्रियता पाउने हिसाबले यताउता गरेर त्यो चाहिँ राम्रो हुँदैन किनभने कन्टेन्ट राम्रो हुनु पर्यो सब्जेक्ट राम्रो हुनु पर्यो पोलिसी राम्रो हुनु पर्यो अब मकै रोपेपछि पनि त धैर्य गर्नु पर्यो नि त तिन महिना त मैले कुर्नु पर्यो भन्नु पर्यो नि त मेहनत नगर्ने लगानी नगर्ने अनि त्यो करोडौँको सपना देखेर त्यो त हुँदैन अन्त्यमा दिदी के भन्न चाहनुहुन्छ म चाहिँ के भन्न चाहन्छु भने हजुरहरूले चलचित्र क्षेत्रलाई माया गरिदिनुहोस् दर्शकहरूले हेरिदिनुहोस् विदेशी चलचित्रभन्दा नेपाली चलचित्रहरूलाई चाहिँ धेरै माया गरिदिनुहोस् हजुरहरूले किनकि हामीले हरेक कुरा आफ्नै मौलिकतालाई चाहिँ ध्यान दिनु पर्यो आफ्नै कल्चरमा हुर्क्यौँ आफ्नै कल्चरलाई विकास गरौँ अन्तिममा म आइसकेको छु र दर्शकलाई मैले निवेदन पनि गरिसकेको छु हामी भोलि शान्तिनगर नयाँ बस्ती सुकुम्बासीमा जानेछौँ दाइ र तपाईँलाई लिएर होइन त्यहाँको अवस्था के छ त्यो बाबुको अवस्था के छ हामी यहाँहरूलाई देखाउने पनि छौँ होइन हामी मिडियाकर्मी सहित जानेछौँ त्यहाँ कति बजेको समय हामी अहिले कुरा निर्धारित गरौँला होइन अहिलेको लागि छुट्टिन चाहे है त धेरै धेरै धन्यवाद हजुरहरूको आफ्नो अमूल्य समय दिएर हामीलाई माया गरिदिनु भयो हेरिदिनु भयो यदि झर्को नमानिदिनु होला किनभने अब तपाईँहरूलाई एउटै कुरा घिसिपिटी भने जस्तो लाग्ला होइन तर हजुरको अमूल्य सम्पत्ति नै हाम्रो लागि टाइम इज मनी भन्छन् होइन त्यसले गर्दा हजुरहरूलाई पनि चित्त बुझोस् भन्ने आग्रहको साथ बिदा हुन चाहन्छु।